अध्याय विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनु पर्छ हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौ किनकि ख्रिसले पनि आफैलाई प्रश्न पार्नु भएन जसो लेखिएको छ तपाईँलाई ले निन्दा गरिएको निन्दा म पर्यो अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौं स्थिरता र उत्साहका परमेश्वरले तिमीलाई ख्रिस्ट यसुसँग एक भएर एउटा अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु यशु ख्रिस्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक यसकारण परमेश्वरका महिमाको निम्ति ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर म तिमीहरूलाई भन्दछु हाम्रा पूर्वजहरूलाई दिएका प्रतिज्ञाहरूको पुष्टि गर्नका निम्ति परमेश्वरको सत्यतालाई प्रकट गर्न ख्रिस्ट खतना भएकाहरूका दास बन्भयो यस हेतुले कि अन्य जातिहरूले उहाँका कृपाको निम्ति परमेश्वरको महिमा गरून् जस्तो लेखिएको छ यसै कारण अन्य जातिहरूका बिचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु र फेरि यस्तो भनिएको छ ए अन्य जाति हो उहाँको प्रजासँग आनन्द मनाओ र फेरि ए सारा अन्य जाति हो प्रभुको प्रशंसा गर र सबै मानिसहरूले उहाँको प्रशंसा गरुन् र फेरि यसैया भन्दछन् इसैको वंशबाट एकजना आउनुहुनेछ उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन् आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन् यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक पाइयो मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पुनः भई एउटा अर्कालाई शिक्षा दिन समर्थ छौ तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहण योग्य बलि बन्न सकुन् यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रिस्ट यसुमा गर्व गर्ने कारण छ किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रिस्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिन यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु यसरी मैले एरुसलेमदेखि लिएर इल्ल रिकनसम्मै चारैतिर ख्रिस्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रिसको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु जस्तै यसो लेखिएको छ उहाँको विषयमा जसलाई कहिले भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिले सुनेका छैनन् तिनीहरूले बुझ्नेछन् यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरै पल्ट रोकिएको छु तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तिर्सना रहेकोले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समय संगतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु तर अब सन्तहरूलाई सहायता पुर्याउन म एरुसलेमतिर जाँदैछु किनकि एरुसलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूका निम्ति माकेडोनिया र अखैयाका मण्डलीहरूले केही भेटी दिएका छन् यो भेटी यिनीहरूले खुसी साथ जम्मा गरेका थिए र साँच्चै नै यिनीहरू तिनीहरूका ऋणी पनि छन् किनकि यदि अन्य जातिहरू तिनीहरूका आत्मिक आशिषहरूमा सहभागी भएका छन् भने यिनीहरूले पनि सांसारिक आशिषहरूद्वारा तिनीहरूको सेवा गर्नुपर्छ यसकारण यो काम सिध्याएर तिनीहरूका निम्ति उठेको यो चन्दा सुम्पिसकेपछि म तिमीहरू कहाँ भएर स्पेन जानेछु र म जान्दछु म तिमीहरू कहाँ आउँदा ख्रिस्टका आशिषको परिपूर्णतामा आउनेछु भाइ हो हाम्रा प्रभु यशु ख्रिष्ट पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर्न मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक विन्ति गर्दछु कि म यहुदियाका अविश्वासीहरूबाट मुक्त हुन सकौँ र एहरू निम्ति मेरो सेवा सन्तहरूलाई ग्रहणयोग्य होस् र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकुं शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहन् आमेन